नमस्ते एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल मनरित ब्लग। सो गाइज, आज चाहिँ हामीहरू जाँदैछौँ गोदाबारी मम्मी र म भएर। सो हामी घरबाट जस्ट निस्केको छौँ। अब चाहिँ हामी गाडी चढ्ने तयारीमा छौँ।
गाइज हामीहरू चाहिँ सातो बाटोको जाम कटिसकेर सातो बाटोबाट जामबाट पारिपट्टि जाँदैछौँ। यो चाहिँ हाम्रो सातो बाटो भइहाल्यो। अब चाहिँ गाडी फेरि यतातिर प्यासेन्जरलाई पनि रोक्ने होला। सो रोक्यो नै। यो चाहिँ गोदावरीको बस स्टप हामी आउन लागिसकेको छौँ। सायद यो चाहिँ गोदावरीको बस स्टप नै होला जस्तो लाग्छ मलाई चाहिँ पहिलाको त्यो सम्झना अनुसार। सो हामी चाहिँ गोदावरीको फाइनल्ली बस स्टपमा आइसकेको छौँ है। यहाँ धेरै गाडीहरू पनि छन्, माइक्रोहरू छन्, ट्याक्सीहरू छन्। सो हामी चाहिँ बसमा आएको थियौँ, इबी बसमा। सो दाइ कता कता लगाउनुहुन्छ भनेको चाहिँ म चाहिँ फर्काएर चाहिँ हजुरहरूलाई फेरि बाटो तर्नु पर्दैन भन्दै हुनुहुन्थ्यो। सो फेरि हामी चाहिँ ब्याक भयौँ। हामीहरू चाहिँ बसबाट ओर्लिसकेको थियौँ। अब चाहिँ हामीहरू हिँडेर जानुपर्ने हुन्छ गोदावरी वनमा। सो 15 मिनट जति लाग्छ है मलाई चाहिँ पहिला हिँडेको याद अनुसार। सो पब्लिक गाडी भयो भने चाहिँ हिँड्दै जानुपर्छ, पर्दैन पर्छ। प्राइभेट भयो भने चाहिँ हिँड्दै जानु पर्दैन। मम्मीलाई हाई भन्नु भनेको हाई भनिसक्नु भयो मम्मी चाहिँ।
मम्मी चाहिँ अलिकति बिरामी हुनुहुन्थ्यो। सो म चाहिँ अगाडि फोटो खिच्दै होइन भिडियोहरू खिच्दै कस्तो राम्रो भ्यू लागेर म चाहिँ भिडियो लिइहालेँ। यतातिर चाहिँ सायद क्याम्पस हो कि जस्तो पनि छ। यो चाहिँ गोदावरी बसबाट पब्लिक बसबाट ओर्लिसकेपछि जाने रोड भइहाल्यो। रोड चाहिँ एकदम राम्रो छ तर सानो छ है। साइड फुटपाथ चाहिँ ठुलो छ, गाडीहरू हिँड्ने चाहिँ सानो छ। सो म चाहिँ भिडियोहरू खिच्दै फोटोहरू खिच्दै अगाडि थिएँ। मम्मी चाहिँ अलिकति पछाडि हुनुहुन्थ्यो। कस्तो राम्रो भ्यूहरू थियो। सो म चाहिँ एकदम धेरै एक्साइटेड भन्दा पनि एकदम धेरै वाउ भएको थियो। एकदम यो नेचर देखेर म चाहिँ एकदम नेचर लभर। सो तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम धेरै राम्रो छ है। सो गाइज हामीहरू चाहिँ गोदावरीभित्र छिरिसकेको थियौँ। मैले चाहिँ अलिकति टिकट काट्न गएको भएर भित्र छिरेको चाहिँ भिडियो राख्न पाएन। यो चाहिँ गोदावरी वन भइहाल्यो। यहाँ हरेक किसिमका बोट बिरुवाहरू पाउने गर्छ। एकदम नयाँ प्लान्ट्सहरू पनि देख्न सक्छौँ हामीहरू। एकदम धेरै नै। यो चाहिँ मम्मी चाहिँ उता हुनुहुन्थ्यो। यो चाहिँ के हो भनेर बताइदिइरहनु भएको थियो मम्मीले चाहिँ। यो चाहिँ हेर्न सक्नुहुनेछ गोदावरीभित्रको के भन्नु भ्यू होइन। यो चाहिँ एकदम राम्रो छ। सो हामी चाहिँ भर्खर इन्टर गरेको थियौँ। मलाई चाहिँ भोक लागिसकेको थियो। मम्मी के खाने भनेर मम्मीसँग कहाँ बसेर खाने के खाने भन्दै सोध्दै थिएँ म चाहिँ। अनि राम्रो लागेर मलाई चाहिँ भिडियो लिन मन लागिहाल्यो। अनि सो कस्तो राम्रो गेट गराएको है भनेर हेरिरहेको थिएँ। अब फेरि पानी पर्न स्टार्ट भइसक्यो किनकि त्यही त हो बर्खाको समय, पानी परिहाल्छ। सो पानी परिहाल्यो। आज चाहिँ हामीले छाता पनि लिएको थिएनौँ, पानी पनि परिहाल्यो। सबजना छाता ओढेर बस्नु भएको रहेछ। यहाँ चाहिँ मम्मी पानी आए पनि मेरो भिडियो चाहिँ गरिदिनु न भनेर मम्मीलाई चाहिँ मैले भनेको थिएँ। मम्मी चाहिँ भिडियो गर्दै हुनुहुन्थ्यो। यो चाहिँ एकदम धेरै राम्रो, सबजनाहरू छाता ओढ्दै हिँड्दै गर्दै हुनुहुन्थ्यो। सो गाइज मम्मीले चाहिँ मेरो भिडियो लिँदै हुनुहुन्थ्यो। म चाहिँ अगाडि मम्मीले पछाडिबाट मेरो फोटोहरू भिडियोहरू क्लिक गर्दै हुनुहुन्थ्यो। पानी चाहिँ आएर बेहाल थियो। हामीहरूसँग छाता पनि थिएन। अब कहाँनिर ओत लाग्ने भनेर हामीहरू चाहिँ ओत लाग्ने ठाउँ खोज्दै थियौँ। सो यो चाहिँ देख्न सक्नुहुनेछ गोदावरी बिचतिरको नजारा भ्यू भइहाल्यो। डिफ्रेन्ट काइन्ड्स अफ प्लान्ट पनि देखिन सकिन्छ। म त नदेखेको कहिले पनि नदेखेको प्लान्टहरू एकदम धेरै देखेर चाहिँ एक्साइटेड भइरहेको थिएँ। यो चाहिँ म के भन्दै देखाउँदै थिएँ मलाई चाहिँ अहिले एक्ज्याक्टली याद चाहिँ आएन। सो यो चाहिँ एकदम धेरै भ्यू भइहाल्यो। हामीहरू चाहिँ माथि जाँदै थियौँ यहाँदेखि। सो देख्न सक्नुहुनेछ। सो गाइज यो चाहिँ भइहाल्यो गोदावरीको भ्यू होइन। यहाँ चाहिँ धेरै किसिमको फ्लावरहरू देख्न सक्नुहुन्छ। मम्मीहरूलाई थोरै फोटो खिच्दिएँ अनि मेरो फोटो लिएँ। अनि पछि म चाहिँ भिडियो बनाउनेतिर लगाइहालेँ। अनि मम्मीको पनि भिडियो ल्याइदिएको छु अरे आफ्नो मम्मीसँग मेरो पनि। म चाहिँ पानी आएर एकदम ठुलो पानी पऱ्यो अनि कहाँ ओत्ने भनेर खोज्दै आफै नै भिजिसकेँ, पुतुकै भिजिसकेको छु। यहाँ चाहिँ मानिसहरू फोटोहरू खिच्दै हुनुहुन्थ्यो है। यहाँ चाहिँ कुनै ठाउँमा फ्लावरहरू भर्खर लगाएको थियो, खनिरहेको थियो। सो मम्मी अगाडि अहिले चाहिँ म पछाडि भएको थिएँ। यो मखमली कस्तो राम्रो फुलेको वाउ भन्दै हुनुहुन्थ्यो मम्मी। म पनि मम्मी टिप्नु पाइँदैन भने मम्मीले अहिले फेरि तिमीलाई जरिमाना तिराउला भन्दै हँसाउँदै हुनुहुन्थ्यो। यो चाहिँ भइहाल्यो गोदावरी। अनि मम्मी चाहिँ मेरो भिडियो लिइदिनु न मम्मी, मलाई त कस्तो मन पर्यो भ्यू भनेर मम्मीले चाहिँ मेरो भिडियो लिइराख्नु भएको थियो। म चाहिँ अगाडि पोज दिँदै घुम्दै नाच्दै थिएँ। म चाहिँ यहाँनिर के बोलेको थिएँ ल भिडियो म्युट गरेर अनि भोइस राखेको त के बोले है। मैले नै थाहा भएन आफूले बोलेको कुरा, आफैले नै थाहा नपाउने मान्छे भएँ अहिले चाहिँ म। यो चाहिँ भित्र हाउसभित्र के राखेको छ भनेर हामी चाहिँ मम्मी र म जाम न भन्दै फेरि चस्मा लगाइहालेँ। म चाहिँ भित्र अब आफ्नो कपाल अलिअलि मुसारेँ होइन।
सो हिँड्दै थिएँ म चाहिँ बोल्दै बोल्दै हिँड्दै थिएँ मम्मीसँग बोल्दै बोल्दै के बोल्दै हिँड्दै थिएँ। कपाल पनि चिसो चिसो भइरहेको थियो मेरो त कपडाहरू सब भिजिरहेको थियो किनकि हामीसँग छाता नै थिएन। सो स्याड म चाहिँ सधैँ छाता लिएर हिँड्ने मान्छे अनफर्चुनेटली आज चाहिँ छातै लग्न भुलेछु। मम्मी चाहिँ अलिकति पछाडि हुनुहुन्छ मम्मीलाई कुर्दै थिएँ मैले चाहिँ कति बेला आउनुहुन्छ मम्मी भनेर। सो यो चाहिँ हामीहरू माथि हेर्न पुगेको थियौँ कि है। सो हामी चाहिँ भित्र छिर्यौँ यहाँदेखि कस्तो कस्तो फ्लावरहरू राखेको छ भनेर। सो एकदम धेरै मखमलीहरू होइन म त मखमली मात्र देखेँ अरू त केही चिन्नै सकिनँ। यस्तै त हो के गर्ने। अनि मम्मीले ल हाम्रो घरतिर पाइने उनिउ पनि राखेको रहेछ भन्दै हेर्दै हुनुहुन्थ्यो। हाम्रो घरतिर चाहिँ बारीमा पाइने उनिउ चाहिँ यहाँ सेभ गरेर राखेको रहेछ भन्दै हुनुहुन्थ्यो मम्मीले चाहिँ। सो हामी चाहिँ एउटा हाउसभित्र छिरेको थियौँ जहाँ प्लान्टलाई चाहिँ सेभ गरेर राखेको थियो। सो देख्न सक्नुहुनेछ हजुरले डिफ्रेन्ट काइन्ड्स अफ फ्लावरलाई चाहिँ सेभ गरेर राखेको थियो। मम्मीले चाहिँ के हो भन्दै हुनुहुन्थ्यो। अब मम्मीलाई थाहा नभएको कुरो मलाई चाहिँ कसरी थाहा हुने र है। सो गमलाहरूमा पनि फ्लावर राख्दै थियो है। म चाहिँ यसो भिडियो लिन्छु भनेको ल्याउ लागेर झन्नै लडिनँ है गाइस। के गर्ने अब आफूलाई फेरि केही कुरा नयाँ राम्रो लाग्दा बित्तिकै भिडियो लिनुपर्ने। सो मैले चाहिँ यो गमलाहरूको भिडियो लिएको थिएँ मम्मी चाहिँ त्यही बस्नु म चाहिँ यहाँ झन्नै लडिनँ भनिसकेँ। अब चाहिँ माथिबाट चाहिँ हामीहरू तल झर्दै थियौँ बर्याङबाट सिडीबाट। सो म चाहिँ भिडियोहरू खिच्दै हिँड्दै थिएँ कस्तो राम्रो भन्दै थिएँ। अनि यो चाहिँ हाम्रो अब धेरै धेरै मम्मीसँग म चाहिँ के कुराहरू गर्दै थिएँ। मम्मी चाहिँ भिडियोमा देख्नु भएन म अग्ली भएर मम्मीलाई छेके जस्तो भयो। मम्मी चाहिँ अलिकति मभन्दा होची भएर कहिले चाहिँ भिडियोमा मेरो टाउकाले चाहिँ गम्मै छेकिरहेको हुन्थ्यो। सो म चाहिँ हिँड्दै के कुरा गर्दै गरिरहेको थिएँ। अनि हामी चाहिँ यहाँबाट अघि चढेको ठाउँबाट ओर्लिँदै थियौँ। सो अघि यहीँबाट गएको थियौँ अहिले चाहिँ यहीँबाट झर्दैछौँ। एकजना यहाँ चाहिँ मलाई भिडियो फेरि फोटो खिच्नु मन लाग्यो। मम्मी फोटो खिचिदिनु न मेरो भनेको बच्चाले बाटो छेकिरह फेरि यता साइडदेखि गएको। अनि मम्मीले के भन्दै थिएँ मम्मी पनि के भन्दै हुनुहुन्थ्यो। सो यति राम्रो फ्लावरहरू देख्न सक्नुहुनेछ। सबजना फोटोहरू लिँदै हुनुहुन्थ्यो भिडियोहरू लिँदै हुनुहुन्थ्यो। अहिले चाहिँ पानी पनि बन्द भइसकेको थियो तर मेरो कपाल र कपडा चाहिँ सुकिसकेको थिएन। अझै घाम पनि लागेको थिएन जस्ट पानी आउन मात्र रोकिरहेको थियो। हामी चाहिँ भर्खर बिरामी भएर उठेको फेरि झन् बिरामी पर्छ कि भन्ने मम्मी चाहिँ डराउँदै हुनुहुन्थ्यो। सबै यहाँ चाहिँ फोटो खिच्ने भन्दै थियो मम्मीले र मैले। म चाहिँ थोरै भिडियो लिन्छु अनि फोटो खिच्छु है मम्मी भनेर मम्मीले चाहिँ कन्भिन्स गरिरहेको थिएँ। फेरि हामी आयौँ माथि आइसकेपछि यस्तो राम्रो कि पोन्ड समथिङ मलाई चाहिँ नाम बिर्सिसकेँ फोनको नाम। असारे फुल दे दिएको भिडियोमा हजुर आफ्नो फोटो देखाउनु ल आफू भएको नि हुन पर्यो भनेर कि आउनु